हेलो साथीहरू, 안녕하세요, नमस्ते सबैजनालाई। फेरि पनि स्वागत छ तपाईँलाई मेरो अर्को नयाँ भिडियोमा। आई होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु साथीहरू हैन। विशेष गरी आजको भिडियोमा चाहिँ हामी कुरा गर्नेछौँ जुन यो 2025 मा खुल्ने इपिएस फर्म भन्ने सिस्टम चाहिँ चेन्ज भएर आएको छ हैन। तपाईलाई पनि थाहा होला इपिएस कोरिया शाखाबाट पनि जानकारी आएको छ। त्यसैकारण यहाँनिर चाहिँ धेरैजना आत्तिनु भएको छ के अबको 2025 मा चाहिँ फर्म नयाँ सिस्टमद्वारा फर्म लागू हुने हो, अब कसरी भर्ने हो, के प्रोसेस हुन्छ भन्ने विषयमा चाहिँ धेरैजना आत्तिनु भएको देखियो हैन। त्यही भएर चाहिँ मैले आज तपाईहरुको माझमा भिडियो लिएर आएको छु। पहिले कुरा गरौँ अब यो 2025 मा चाहिँ फर्म खुल्छ कि खुल्दैन। फर्म 2025 मा खुल्छ साथीहरू हैन। तर तपाईको 2025 को सुरुमा खुल्छ अथवा केही समय पछि खुल्छ भन्ने विषयमा चाहिँ यकिन भन्न सकिन्न साथीहरू हैन। तर मलाई लाग्छ 2025 को सुरुतिर नै फर्म खुल्न सक्छ हैन। त्यसको लागि तपाईहरु एकदमै तयारीमा बस्नु होला सबैजना भन्न चाहन्छु हैन। र अब तपाईको 2025 मा चाहिँ नयाँ सिस्टमद्वारा फर्म भरियो भने चाहिँ तपाईहरु त्यस्तो आत्तिनु पर्ने केही पनि छैन साथीहरू हैन। तपाईहरु अहिले नै नआत्तिनु होला हैन। त्यसको विषयमा चाहिँ अहिले जसरी तपाईहरु पढ्दै हुनुहुन्छ, तयारी गर्दै हुनुहुन्छ, मजाले तपाईहरु त्यसमा यो कसरी फर्म भर्ने हो भन्ने कुरामा ध्यान नदिएर चाहिँ आफ्नो पढाइमा चाहिँ एकदमै ध्यान दिनु होला हैन साथीहरु। फुल्ली तयारी गर्नु होला साथीहरु हैन। यो अब यसको विषयमा पनि केही समयपछि तपाईको जानकारी आइ नै हाल्छ हैन, कसरी फर्म भर्ने भन्ने विषयमा पनि। अनि त्यसपछि अब म तपाईहरुलाई भिडियो पनि लिएर आउने छु साथीहरु हैन। त्यसको लागि तपाईले मेरो च्यानललाई सब्स्क्राइब गरेर मसँग जोडिन सक्नुहुन्छ है त। अब तपाईहरुको नयाँ सिस्टमद्वारा फर्म भरियो भने चाहिँ यो भन्दा अगाडि चाहिँ अब तपाईहरुको एउटा सेक्टरमा फर्म खुल्यो भने सबैले त्यही सेक्टरमा फर्म भर्थ्यो, मान्छे धेरै हुन्थ्यो हैन। एक्जाम गर्न पनि गाह्रो हुन्थ्यो, हामीलाई पनि गाह्रो हुन्थ्यो एक्जाम दिनलाई। किनभने अब तपाईहरुको एकचोटी एक्जाम दियो भने चाहिँ लामो समयसम्म कुर्नुपर्ने भयो अर्को फर्मको लागि हैन। त्यही भएर चाहिँ अब तपाईहरुको यो 2025 बाट चाहिँ तपाईहरुको नयाँ सिस्टमद्वारा अर्थात् तपाईहरुको एकजनाले चाहिँ एउटा सेक्टरमा मात्र फर्म भर्न पाउने छ साथीहरु हैन। त्यसमा चाहिँ अब तपाईहरुको उहाँहरुले कति सेक्टरमा फर्म खुलाउनुहुन्छ हैन। त्यही अनुसार तपाईहरुको केही समय अगाडि नै तपाईहरुको एउटा वेबसाइट उहाँहरुले खुलाउनुहुन्छ हैन साथीहरु। त्यो वेबसाइटमा गएर चाहिँ तपाईहरुले इपिएस फर्म भर्दा चाहिने डकुमेन्टहरु, तपाईको बायोडाटा सम्पूर्ण त्यहाँनिर इन्ट्री गरेर राख्नुपर्ने हुन्छ अगाडि नै हैन। र त्यहाँनिर तपाईहरुले बायोडाटाहरु इन्ट्री गर्दाखेरि चाहिँ तपाईले मजाले आफ्नो सबै डकुमेन्टहरु, सबै कुराहरु मिलेको छ कि छैन, ठीक छ कि छैन भनेर मजाले चेक गर्न पाउनुहुन्छ साथीहरु। किनभने तपाईहरुको यो डाटा इन्ट्री गर्नको लागि चाहिँ सम्पूर्णलाई चाहिँ अगाडि नै जानकारी आउनेछ साथीहरु हैन। र त्यतिखेर चाहिँ तपाईहरुले आफ्नो डाटा इन्ट्री गरेर राखिसक्नुपर्ने छ है त। अनि त्यसपछि अब तपाईहरुको सबैजनाले चाहिँ त्यो डाटा इन्ट्री गरिसकेपछि चाहिँ अब त्यो नोटिसमा चाहिँ अब कति गते र कति बजे चाहिँ फर्म खुल्ने भनेर भनिएको छ। त्यति गते र त्यति बजे नै तपाईहरुले एकदमै रेडी भएर बस्नुपर्ने हुन्छ है त। किनभने अब तपाईहरुको यो भन्दा अगाडि तपाईहरुको मान्छे धेरै भएर एक्जाममा कटलाइनको कम्पिटिसन हुन्थ्यो भने अब चाहिँ तपाईहरुको कटलाइनको नभएर तपाईको चाहिँ फर्म भर्नलाई एकदमै धेरै कम्पिटिसन हुनेवाला छ है त। किनभने अब तपाईहरुको मार्क संख्याको 3 गुणा मात्र फर्म एक्सेप्ट हुने भनेको छ साथीहरु हैन। भन्नुको मतलब तपाईहरुको 5000 को कोटा खुलेको छ भने 15000 को फर्म चाहिँ त्यहाँनिर एक्सेप्ट हुने भयो है त। र यो पनि अब तपाईहरुको जसले अगाडि भर्न सक्नुहुन्छ उहाँहरुको फर्म मात्र एक्सेप्ट हुन्छ है त। जस्तै अब तपाईहरुको 12 बजे फर्म खुल्नेवाला छ हैन। त्यतिखेर नै तपाईहरु सबैजना रेडी भएर बस्नु पर्यो क्या। अब अगाडि नै डाटा इन्ट्री गरिसकेको हुन्छ हैन तपाईहरुको। अब त्यतिखेर चाहिँ तपाईले कुन सेक्टरमा चाहिँ फर्म भर्न चाहनुहुन्छ हैन, त्यो सेक्टर चाहिँ चुज गर्ने र तपाईले पेमेन्ट गरेर सबमिट गरिदिँदा हुन्छ है त। त्यसको लागि पनि अब तपाईहरुले आफैले हैन एउटा राम्रो नेट चल्ने ठाउँमा गएर चाहिँ फर्म भर्दाखेरि तपाईको फर्म चाहिँ छिटो भरिन्छ है त। किनभने यो भन्दा पहिलाको जस्तो अब तपाईहरुको इन्स्टिट्युटमा धाएर लाइन लागेर त्यसरी गर्ने हो भने त यो चोटी त फर्म भरिने चान्सै छैन त्यसरी त हैन। किनभने अब तपाईहरुको नेपाल देशभरिबाट एकैचोटी फर्म सबमिट हुने हो नि त हैन, सबैजना सबमिट गरेपछि त। त्यही भएर चाहिँ तपाईहरुको आधा 1 घण्टामा नै तपाईको त्यो आवेदन संख्यामा चाहिँ फर्म पुगिहाल्छ क्या। त्यही भएर चाहिँ तपाईले जति सक्दो आफूले छिटो भर्नुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ तपाईले सकेसम्म आफैले भर्दाखेरि छिटो भर्न सक्नुहुन्छ है त। र अब तपाईहरुको यो नयाँ सिस्टमद्वारा चाहिँ कसरी फर्म भर्ने भन्ने विषयमा केही समयपछि तपाईको जानकारी आयो भने चाहिँ म पनि तपाईलाई भिडियो लिएर आउने छु साथीहरु हैन। यसको विषयमा तपाईहरु नआत्तेर बस्नु होला है त। तपाईहरु जसरी अहिले तयारी गर्दै हुनुहुन्छ आफ्नो तयारीलाई एकदमै निरन्तरता दिनु होला। यो विषयमा चाहिँ पछि जानकारी आयो भने चाहिँ मैले तपाईलाई भिडियो लिएर आउने नै छु साथीहरु हैन।
र अब तपाईहरुको यो नयाँ सिस्टमद्वारा फर्म भरियो भने चाहिँ तपाईहरुको फर्म भर्नलाई एकदमै धेरै कम्पिटिसन हुनेवाला छ साथीहरु हैन। किनभने सबैको फर्म त एक्सेप्ट हुन्न नि त। फर्स्टमा जसले भर्न सक्नुहुन्छ, छिट्टो जसले भर्न सक्नुहुन्छ उहाँको फर्म मात्र एक्सेप्ट हुन्छ है त। यदि तपाईहरु कुनै पनि कारणवश ढिलो फर्म भर्नुभयो, तपाईको फर्म चाहिँ एक्सेप्ट भएन भने चाहिँ तपाईहरुले अर्को नयाँ फर्मको लागि कुर्नुपर्ने हुन्छ है त। त्यही भएर चाहिँ तपाईहरुले एकदमै बाठो भएर अगाडि नै तपाईहरु सबै रेडी भएर बसेर सकेसम्म एकदमै छिटो फर्म भर्ने कोसिस गर्नु होला है त। र अब तपाईहरुको यसमा जसको फर्म भरिन्छ हैन, तपाईहरुको एक्जाममा चाहिँ कटलाइन चाहिँ एकदमै कम हुने सम्भावना छ है त। यो भन्दा अगाडिको भन्दा धेरै नै कम हुन्छ। किनभने अब तपाईहरुको मार्क संख्याको 3 गुणाले मात्र फर्म भर्यो भने चाहिँ तपाईहरुले मात्र 2 जनालाई जित्न सक्नु भयो भने चाहिँ तपाईहरुको नाम चाहिँ निस्किन्छ है त। र अब यसरी तपाईहरुको कम जना पास भयो भने चाहिँ तपाईको प्रोसेस पनि छिटो हुन्छ हैन। यो चाहिँ तपाईहरुको एकदमै पोजिटिभ पोइन्ट हो हैन साथीहरु। त्यही भएर चाहिँ अब तपाईहरु यसमा चाहिँ अलिकता बाठो भएर फर्म भर्नुपर्ने हुन्छ है त। र अब तपाईहरुको यो फर्म भर्दाखेरि चाहिँ के डकुमेन्टहरु चाहिन्छ हैन, कस्तो व्यक्तिले चाहिँ फर्म भर्न पाउँदैन र यसको क्राइटेरियाहरु चाहिँ के छ भन्ने विषयमा चाहिँ मैले तपाईलाई बताउन गइरहेको छु। यसको विषयमा हेरौँ है त। सुरुमा त अब तपाईहरुको यो इपीएस एक्जामको फर्म भर्दाखेरि चाहिँ के क्राइटेरिया हुन्छ भन्दाखेरि फर्स्टमा त अब तपाईहरु चाहिँ 18 वर्ष पुरा भइसकेको हुनु पर्यो र तपाईहरु 40 वर्ष ननागेको हुनु पर्यो है त। 18 वर्ष पुरा भएको 40 वर्ष ननागेको तपाईहरु हुनुहुन्छ भने तपाईहरुले इपीएस फर्म भर्न सक्नुहुन्छ है त। र त्यसपछि अब तपाईहरुको कलर भिजन नभएको है त। यदि तपाईहरुमा चाहिँ कलर भिजन छ भने तपाईहरुको इपीएस फर्म नभर्दा नै राम्रो हुन्छ हैन साथीहरु। किनभने तपाईले इपीएस एक्जाम त दिन सक्नुहुन्छ तर तपाई कोरिया जान चाहिँ पाउनुहुन्न है त। त्यही भएर चाहिँ तपाईको कलर भिजन पनि हुनु भएन है त। र त्यसपछि अब तपाईहरुको कुनै पनि अपराधिक गतिविधिमा संलग्न नभएको हुनुपर्छ है त। तपाईहरुको यो भाषा पास गरिसकेपछि जब एप्लिकेसन भर्दाखेरि चाहिँ पुलिस रिपोर्ट बनाउनु पर्ने हुन्छ हैन। त्यसमा चाहिँ अब तपाईहरुको अपराधिक गतिविधिमा यदि तपाईहरु संलग्न हुनुहुन्छ भने तपाईहरु कोरिया जान पाउनुहुन्न है त। र त्यसपछि अब तपाईहरुको ठुलो सरुवा रोगहरु हुनु भएन है त। तपाईहरुसँग कहिले ननिको हुने त्यस्तो खालको रोग लागेको छ, सरुवा रोग ठुलो एचआईभी एड्स, भेरिङ्गी, टिबी जस्ता रोगहरु छ भने चाहिँ तपाईहरु कोरिया जान पाउनुहुन्न है त। र त्यसपछि अब तपाईहरुको पहिला गणतन्त्रिक कोरियाबाट जबरजस्ती निष्कासित नभएको हुनु पर्यो है त। यदि तपाईहरु पहिला पनि कोरिया जानु भएको थियो हैन, तपाईले पहिला केही इलिगल काम गरेर तपाईलाई चाहिँ कोरियाबाट निष्कासित गरिएको थियो भने चाहिँ तपाईहरुले पनि भाषा परीक्षाको आवेदन फर्म भर्न पाउनुहुन्न है त। र त्यसपछि अब तपाईहरुको शारीरिक अशक्त अथवा अपाङ्ग हात खुट्टा केही चल्दैन तपाईहरुको भने त्यस्तो अवस्थामा पनि तपाईहरुले इपीएस को फर्म भर्न पाउनुहुन्न है त। यो त भयो तपाईहरुको फर्म भर्न चाहिने क्राइटेरियाहरु। अब कुरा गरौँ फर्म भर्न चाहिने डकुमेन्टहरु के चाहिन्छ त है त। फर्स्टमा त अब तपाईको पासपोर्ट हुनु पर्यो हैन। र त्यो पासपोर्टको मिति चाहिँ तपाईहरुको 10 वर्ष ननागेको हुनु पर्यो है त। 10 वर्ष ननागेको तपाईको पासपोर्ट हुनु पर्यो। तपाईको फर्म भर्न भन्दा अगाडि नै तपाईले पासपोर्ट बनाइराख्नु पर्ने छ है त। र तपाईहरुको चाहिँ पासपोर्टको रंगीन स्क्यान गरेर चाहिँ जेपीजी फाइलमा 600 पिक्सल देखि 100 केबी सम्मको तपाईले अपलोड गर्नुपर्ने हुन्छ है त। र त्यसपछि तपाईहरुको एजुकेसन सर्टिफिकेट चाहिँ केही पनि चाहिदैन है त यो फर्म भर्नको लागि चाहिँ। बस तपाईहरुले इपीएस को एक्जाम पास गरे पुग्छ है त। र त्यसपछि अब तपाईहरुको आफ्नै इमेल आईडी हुनु पर्यो हैन। त्यतिखेर फर्म भर्ने बेला तपाईले त्यहाँ लगइन गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ तपाईले आफ्नै इमेल आईडी हाल्नुपर्ने हुन्छ र आफ्नो नम्बर जुन नम्बर तपाईले चलाउनुहुन्छ त्यो नम्बर चाहिँ हुनु पर्यो है त। र त्यसपछि अब तपाईहरुको फोटो चाहियो है त। 3 महिना यता खिचिएको फोटो, सेतो लुगा नलगाएको, अप्पर चेस्ट देखिने र सेतो ब्याकग्राउन्ड नभएको फोटो चाहिन्छ है त। र यो फोटो चाहिँ तपाईले जेपीजी फाइलमा त्यहाँ अपलोड गर्नुपर्ने हुन्छ हैन। र त्यसपछि अब तपाईहरुको यति डकुमेन्टहरु चाहिँ तपाईहरुलाई इपीएस को फर्म भर्दाखेरि चाहिन्छ है त। र त्यसपछि अब तपाईहरुको यो 2025 मा खुल्ने नयाँ फर्ममा चाहिँ अब तपाईहरुको सुरुमै डाटा इन्ट्री गरेर राखिसक्नु भएको हुन्छ हैन। अनि लास्टमा चाहिँ अब तपाईहरुको त्यहाँनिर तपाईहरुले आफ्नो सेक्टर चुज गर्ने र त्यसपछि तपाईहरुले त्यहाँनिर पेमेन्ट गरेर तपाईहरुले सबमिट गर्दा हुन्छ है त। र त्यसमा चाहिँ अब तपाईहरुको $28 जति लाग्छ हैन। लमसम नेपाली 4000 जति लाग्छ हैन। त्यो चाहिँ अब तपाईहरुले खल्ती कनेक्ट आईपीएस बाट भुक्तानी गर्न सक्नुहुन्छ है त। र त्यही हो साथीहरु हैन। यति चाहिँ अब तपाईहरुको क्राइटेरिया हुन्छ र तपाईहरुको फर्म भर्दाखेरि यति कुराहरु चाहिँ चाहिन्छ हैन। र त्यही हो अब यो नयाँ सिस्टमद्वारा चाहिँ अब कसरी फर्म भर्ने भन्ने चाहिँ अब केही समयपछि जानकारी आयो भने म तपाईहरुलाई भिडियो लिएर आउने छु साथीहरु हैन। यदि तपाईलाई मेरो भिडियो मन पर्छ भने भिडियोलाई लाइक, शेयर र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला भन्दै आजको लागि भिडियो यति नै। सबैजनालाई खामसाम्निदा।